Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. विपक्षी गठबन्धनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण मुलुक गम्भीर सङ्कटतर्फ धकेलिएको भन्दै यस विरुद्ध संयुक्त रूपमा अघि बढ्ने बताएका छन् नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देव नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहार प्रचण्ड नेकपा एमालेका नेता माधव कुमार नेपाल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त विज्ञप्ति जारी गरी हालसम्मको उपलब्धि घुम्ने खतरा उत्पन्न भएको बताएका छन् प्रधानमन्त्री र सरकारले जताततै हस्तक्षेप गर्ने दबाव र धम्की दिने तथा सङ्कीर्ण स्वार्थका लागि जस्तो सुकै काम पनि गर्ने बाटो अङ्गीकार गरेका छन् नेपाली जनताको कष्टपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरू नै गुम्ने हुन् कि भन्ने खतरा उत्पन्न भएको छ राष्ट्र गम्भीर सङ्कटतर्फ धकेलिएको छ उनीहरूले भनेका छन् उनीहरूले मुलुकलाई समृद्धितर्फ अग्रसर गराउनुको साटो प्रतिगामी पाइला चाल्दै र आन्दोलनका उपलब्धि र राष्ट्रिय हितमा आघात पुर्‍याएको बताएका छन् प्रतिनिधि सभाको दुई दुई पटक विघटन अध्यादेशद्वारा शासन सञ्चालन संवैधानिक अङ्ग लगायत राज्यका निकायहरूको दुरुपयोग राजनैतिक दलहरूमा विभाजन भ्रष्टाचार परराष्ट्र सम्बन्ध र कुटनीतिमा विचलन र असन्तुलनले सरकारमा अकर्मण्यता र गैर जिम्मेवारीप देखिएको विपक्षी गठबन्धनले उल्लेख गरेको गरेका छन् यस्तै कोरोना सङ्क्रमणको महामारीबाट जनतालाई सुरक्षा र राहत प्रदान गर्न सरकारको अक्षमता तथा बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपद व्यवस्थापनमा पूर्व तयारीको अभाव देखिएको पनि उनीहरूले बताएका छन् सरकारले स्वतन्त्र न्यायपालिकालाई धम्क्याउने र लोकतन्त्रको मूल आधार निर्माणको निष्पक्षता सुनिश्चित गर्ने दायित्व रहेको निर्वाचन आयोगलाई नियन्त्रण गर्ने षड्यन्त्र भइरहेको पनि उल्लेख गरेका छन् गठबन्धनका पाँच नेताले संविधान लोकतन्त्र संसद राष्ट्रिय हितको रक्षा कोरोना महामारी बाढी पहिरो र डुबानको विपत्तिबाट जनताको सुरक्षा उद्धार तथा पुनर्स्थापना जस्ता विषयमा संयुक्त रूपमा पालना पाइला चाल्ने पनि बताएका छन्